बताउनुहोस् त रवि लामिछाने के भन्दैछन् गर्दैछन् के भन्दैछन् के देख्दै हुनुहुन्छ डाक्टर साहब? गृहमन्त्रीले के भन्यो अध्यादेश ल्याएर पनि गर्छु भने नि त नौवटा अध्यादेश आयो त के गर्यो खोइ त्यहाँ कहाँ छ गफ्तिर हुन्छ होइन भन्नु न नौवटा अध्यादेश आइसक्यो त्यहाँ कतै छैन त्यहाँ कमिसन खाने चक्कर मात्रै छ सहकारीबाट पीडितहरूको लागि त विशेष आयोग बनाएर विशेष कानुन बनाएर सहकारीका पैसाहरू उनीहरूको सरकारीकरण गरेर त्यसबाट त्यसलाई बेचेर भयो हुन्छ कि सरकारले कतै व्यवस्था गर्छ सबको सामा पैसा चाहिँ पहिले पहिले सबैले फिर्ता गर्नुपर्छ ब्याज त सरकार दिन सक्दैन जति राखेका थिए त्यति पैसा एकमुष्ट सबैलाई एक हप्ताभित्रमा सबै ठाउँमा दिने व्यवस्था गर्यो भने अनि पो देशमा राज्य छ भनेदेखि त सरकार छ भनेदेखि त गरिदिन्छु भनेको त कस्तो भनेदेखि नि गफ दिएको गफाडी गरे जस्तो रविले पहिले पहिले कति भने नाकको डाँडी भाँदिन्छु भने नि एकपल्ट यसो बिदा दिँदाखेरि तर आफै पालामा गिरी भन्दा दिए लुचुक्क परेर दिए त यो जस्तो कतिपय मान्छेले के भन्दैछन् भने यो जीवी राई आकाश पताल जहाँ भए पनि पक्रिन्छु भन्ने चाहिँ उनको भाषण मात्रै हो जीवी राई पक्राउ खाँदैनन् बरु मारिन्छन् तर पक्राउ खाँदैनन् भन्नेसम्मको मान्छेले आशंका र बहस गरेका छन्। तपाईँले हेर्नु भने डाक्टर साहब यो एकदम संवेदनशील ढङ्गले मैले किन तपाईँले मारिन्छन् भन्ने केस भन्ने मान्छेले भनेपछि त्यसो भए के गरे त भनेर सोधा मलाई थाहा छ हिजो एउटा मान्छेले यहाँ बुढो मान्छे भने चाहिँ मलाई पहिल्यै चिन्नुभएको थियो होइन ए बाबु यता सुन सुन भनेर बोलाउनु होला होइन गाडीमा आउँथ्यो उनीहरूको तिमीसँग कुरा गर्छु भन्नु उहिले उहिले भन्थे रविले जहाँ हात हाल त्यहाँ भस्म गरिदिन्छ भन्थे क्या भस्म सुरै हो रवि भन्थे अहिले जहाँ हात हाल त्यहीँ अमेरिकामा गयो त्यहीँ भस्म सुरु गरेर गडाङगुडु गरेर यता आयो यहाँ त NEET 25 पनि यसो छोड्ने बेला त्यहाँ झ्यासाङमा पारिदिइहाल्यो ग्यालेक्सीमा आयो त्यहीँ गरिदियो होइन जहाँ गयो त्यहीँ हेर्नुहोस् है तर त्यो के अरे एउटा पुडा सैनीलाई सालम पुडा सैनिकको हेर्नुहोस् त बिचरा रुँदै रुँदै भनेको अहिले भाइरल भयो सराप्तै आत्महत्या गरे भन्ने छ अब के हो पाप लाग्छ भनेर छ नि त त्यो पाप चाहिँ भनेको उसको चाहिँ यदि साँच्चै उनले दुःख पाएर भनेको हो भने त त्यो पाप त लाग्छ पाप त धुरीबाट गराउँछ हेर्नुहोस् मलाई अब त्यसैको पाप चाहिँ लाग्छ कि जस्तो लाग्यो क्या मलाई त्यो पनि माया लागिरहेछ अब रविको त त्यसले भनेको त त्यसको भनेको त ऊ त ऊ आफू जस्तो भएँ त्यस्तै खोजेकोलाई उसले त श्राप दिँदाखेरि त कटरको कटर खानुहुन्थ्यो हामीलाई 50,000 तलब दिनुहुन्थ्यो अहिले निरी अन्त उसले कटर खानुहुन्थ्यो भनेर मान्छे नआउँदा भन्ने भ्याएन तर खानुहुन्थ्यो भनेपछि त त्यहाँ खोजेन त्यस आधारमा मान्छेले किन प्रमाण भएन होइन ऊ भ्रष्ट हो रवि लामिछाने भन्ने कुरा उसले मर्नु अगाडि भनेको छ सुन्नुहोस् न सबै कुरा उसले भनेकै छ हेर्नु नेपालको सबै कुराको खोजेर NEET 24 उसले न्युज बजाउँथे होइन रविले तर सहकारीको कहिले बजायो त सहकारीको त गर्दो रहेछन् किनभने सहकारीसँग चाहिँ सेटिङ भएछ भने त्यही देखियो नि त अहिले त अब त्यसो भएपछि के भने सहकारीलाई पनि बजाइदिएको भए होइन त्यसो भए ए होइन भन्ने हुन्थ्यो सहकारी कतै बजाएन त्यहाँनिर चाहिँ यहाँनिर पैसा आउने ठाउँ रहेछ भन्ने भए त्यहाँ रमाए उनी पनि रमाएको देखियो एक दुईवटा घटनाहरूले गर्दाखेरि जसले गर्दाखेरि जस्तै हाम्रो भरत जगमजीले भनेपछि बिहा खर्च पनि त्यहीबाट पनि लिएर गरे रहेछन् सहकारी पनि लिनेकै कहिले बिहा गर्छन् अनि कति कति लाख कमाउँछु भन्थ्यो त कति लाख अरे घट लाख $1,00,000 महिना कति कमाउँछु भन्थ्यो त्यसले होइन अमेरिकामा ऐस आराम ठुलो आम्दानी सबै छोडेर देशका लागि आएको भन्ने प्रचार छ त्यही त अब त्यो भने त्यो गफ दिनु पर्दो रहेछ मान्छेले म पनि अब गफ दिन सिकुकै जस्तो लानु थालेछ क्या रविको जुन झनक देखियो नि गफ दिने मान्छेले पत्याउँदो रहेछ नि हेर्नुहोस् ढाट्न सक्यो भने पत्याउँदो रहेछ नि हेर्नुहोस् अनि रविले ढाँटेको कुरा त प्रमाणित भइसक्यो अब चिन्ता के आयो भने तपाईँ जीवी राई मर्छन् कि भन्ने कुरा हो सालिनाम पुडासेर नि मर्नु रविको ड्राइभर मर्नु दुइटा बजी तेस्रो नमर्नु के भयो मर्न मार्न पनि तयार हुँदो रहेछ नि त आखिरमा हिटलर पर्मिट भयो भने यी बाहिर हेर्दा भँसिलो देशको हितको लागि गर्ने भित्र चाहिँ पुरा पारस शैली गरेन पो रहेछ नि त अब यहाँ के भने मैले त रविजीलाई सबैले आश गरेको थिएँ नि केही गर्लान् भनेर 84 प्रधानमन्त्री होलान् भनेको त सानोतिनो कुरामा गडबडाउँ देखेँ त 1,00,000 नागरिकले आफ्नो पैसा सहकारी फिर्ता नपाउनको लागि उनलाई कसले बनाउँछ प्रधानमन्त्री गृहमन्त्री बनाउन सकेका छैन अहिलेसम्म कानुन बनाउनु नौवटा अध्यादेश आयो त्यो अध्यादेश ल्याउन सकेनन् अथवा सबभन्दा पहिले त्यही काम गर्नुपर्थ्यो नि त
आकाशबाट पनि ल्याउँछु पतालबाट पनि ल्याउँछु भन्थे मैले तपाईँलाई भनिदिएको थिएँ. त्यो आकाशमा पनि छैन पतालमा पनि छैन, त्यो मन मस्तिष्कमा छ रविलाई, रवि लामिसँग भनिदिएको थिएँ मैले. आखिर उसकै मन मस्तिष्क छन्. तर पनि यति गम्भीर आशंका मान्छेले किन गरे त डाक्टर साहब? यो जीवी राई बरु मारिन सक्छ, त्यो काहीँ न काहीँ रविले षड्यन्त्र गर्न सक्छ बरु, तर ऊ पक्राउ पार्ने कुरा सम्भव छैन. यस्तो खालको आशंका, गम्भीर आशंका रविमाथि मान्छेले किन गरेका छन्? उनीसँग केही प्रमाणहरू यस्तो होला जुन प्रमाणहरू उसले आउट गर्यो भने रविको उठिवास हुनसक्छ, त्यही भएर मान्छेले गेस गरेको मर्न सक्छ भनेर. त्यसो हुनसक्छ कि उठिवास हुनसक्छ? यो त रविमाथि गम्भीर अर्को प्रश्न हो नि त, यो त जटिल प्रश्न हो नि. तर त्यो पनि हो, फेरि रविमाथि गम्भीर प्रश्नहरू त छ, तर त्यस्तै त्यस्तै गम्भीर प्रश्नहरू भएकै मान्छे मन्त्रीसँग के गर्नुहुन्छ? एउटा सोभिता जतिसुकै गम्भीर पनि नर्मल हुन्छ, यहाँ नर्मल हुन्छ. त्यसो भएपछि के अरे काले काले मिलेर खाउँ भाले भन्ने कुरामा गइसकेपछि. तर यो समर्थकहरूको जुन खालको एउटा झुकाव छ नि, त्यो अन्धता जुन खालको देखा पऱ्यो नि, त्यो रविको पार्टीको कुरा त भएन. सबै पार्टी त्यस्तो, सिङ्गो रासोपा नि त्यस्तो भन्ने कुरा, सबै रासोपामा जोडिएका सबै मान्छे रवि लामिछाने जस्ता भन्ने जस्तो त कुरो भएन. त्यहाँ त सोडिम जस्ता मान्छे पनि छन्, अन्य थुप्रै अहिलेको सुमना जस्ता मान्छे पनि रहेछन्, अरू थुप्रै मान्छेहरू छन् त्यहाँ. तर अब अहिले रवि विशेष फोकस चाहिँ व्यक्ति पूजा बढी देखियो त्यो रासोपामा. रासोपा भन्दा पनि रवि, रवि रवि दाई, गुड लक, वा वा रवि दाई, आई आई रवि दाई, यस्तो खालको त्यो व्यक्ति पूजा किन देखा परेको होला? यसको कारण के हो डाक्टर साहब, कसरी हेर्नुहुन्छ? यो एक समय माओवादीमा पनि यस्तो थियो, प्रचण्डको व्यक्ति पूजा, केपी ओलीको व्यक्ति पूजा जसरी देखिन्थ्यो मानिसहरूले, अहिले रविको व्यक्ति पूजा त्यसरी नै देखियो. पार्टी भन्दा पनि रवि भन्ने विशेष केन्द्रित त्यस्तो छ. सोसियल मिडियालाई कसरी गलत प्रयोग गरेर आफूलाई हाई हाई बनाउने भन्ने टेक्निक उसले सिकेका छन्, त्यही भएर उनी हाई हाई भए. अब गल्ती त कोर ग्रुप हो नि, पैसा लिएर समानुपातिक बनाउने, पैसा ल्याएर म अर्थ के अरे स्वास्थ्य मन्त्री बनाइदिन्छु भन्ने गल्ती चाहिँ कोर ग्रुपको थियो. कार्यवाही ढाकाराम परे श्रेष्ठ होइन. यो त किन यस्तो हुन्छ भनेदेखि उसले बोल्न सक्दैन, यिनले बोलेर पिले. पुरा सैनिकको आरोपलाई त ढाकारामले पनि पुष्टि गरिदिए. पुष्टि भयो हेर्नुहोस्, यो सबै गर्दा के रहेछ भने, तर यिनले चाहिँ जसलाई पक्रेका छन् नि, खोलामा बग्न आँटेको थियो नि त अहिले, अनि एउटा एउटा रुख छ, रुखको ढाँगो त पक्रेका छन्, अनि त्यसबाट त्यसले बचाउँछ कि भने, तर त्यो रुखको हाँगो जुन प्रचण्ड र केपी छन् उनीहरूले कुनै पनि बेला यिनलाई यसो फुत्त फ्यालिदिन सक्छन् कि, फुत्त फ्यालिदिन्छन् कि त्यो भेट्नु कुहिएको हाँगो हो. होइन, भेट्नु कुहिएको अनि तिनीहरूले पनि उसलाई भेट्नु कुहिएको भने उसले खुट्टा चाहिँ चलाइ गरेर निकालिदिन्छन् क्या, यसो झट्कार दिन्छन्, झट्कार्ने बेला अहिले किन उनीहरू त्यहाँ उसलाई खुट्टा पक्रेर दिएर यता मनको खाइरहेछन् नि त, आफ्नो स्वास्थ्य पुरा गर्छन्. अनि अब त्यसपछि त्यो त्यसकै कारणले आफ्नो स्वार्थ पुरा हुन नभएपछि त्यसलाई फुत झगाइदिइहाल्छ. त्यही भएर वैशाख 15 गते पछाडि एमाले अथवा काङ्ग्रेसको अथवा फेरि पुरै नै माओवादी काङ्ग्रेस र अरू पार्टी हुनुहुन्छ फेरि गर्व हुनसक्ने अथवा सहमति हुनसक्ने अवस्थाहरू देखिरहेको छ. एक थरी मान्छेहरूले के भन्दैछन् भने, रवि लामिछाने र दुर्गा परसाई सँगै जेल जान्छन्, त्यसो पनि मान्छेहरू भन्दैछन्. यो दुर्गा परसाईलाई पनि जेल हाल्ने कुरा किन जोडिराखेका छन्? दुर्गा परसाई रवि लामिछाने कि दुइटा मात्रै एउटा जान्छन्, अब तपाईँ दुइटै जान्छ भन्ने होइन, कि रवि लामिछाने जेल जान्छन् कि दुर्गा परसाई जेल जान्छन्, दुइटा मात्रै हो कि रवि लामिछानेले उसलाई जेल हाल्न खोजे तर प्रधानमन्त्रीले उहाँलाई जेल हाल्नुहुन्न, कि प्रधानमन्त्री सबै कुरा बुझेको छ नि त, स्थिति त थाकै छन् मान्छेहरूले, थाहा छ उसलाई त. त्यसैले रवि लामिछानेलाई जेल हाल्न चाहने एउटा ग्रुप जुन छ नि, अर्को ग्रुप चाहिँ दुर्गा प्रसाईलाई जेल हाल्न चाहने, दुइटालाई सँगसँगै चाहिँ हाल्दैनन्. रवि अलिक वर्चस्व भइरह्यो भने दुर्गा प्रसाईलाई हाल्न खोज्छन्, तर रवि माइनस भएर गएर रवि नै जेल पर्न सक्छ. यो दुइटाको कम्पिटिसन भएर गएर कसले कहाँ जित्ने हो भने ठेका छैन, किनभने छिड्किन कहाँ गरेर लाउँछ कसले थाहा हुँदैन. तर समग्रमा हेर्दा तपाईँले के देख्नुहुन्छ भनेदेखि, दुर्गा प्रसाई तर ठिक छन् तर रवि समग्रमा गलत छन्. दुर्गा प्रसाईले लिएको लाइसेन्स ठिक छ, प्रक्रिया पुरा गरेर लिएका छन्, त्यो लाइसेन्स चाहिँ किन दिएको भनेर त्यो सिडियो कारलाई गाली गर्नुपर्ने ठाउँमा दुर्गा प्रसाईलाई गाली गरेर हुँदैन. तर एउटा तपाईँलाई बताइदिन्छु, यहाँ कहाँ गडबड भएर बसिरहेको छ नि, एकदम तपाईँले त्यो बुझ्नै पर्ने छ. संविधान पल्टाउनुहोस्, शेरबहादुर देउवालाई पनि प्रधानमन्त्री चाहिएको छ, पहिले केपीओलीलाई पनि प्रधानमन्त्री चाहिएको छ. कन्डिसन के छ भने संविधानमा, फेरि बुझ्नु, विश्वासको मत नपाएर विश्वास फेल भयो भने मतदानबाट
शुद्ध शेरबहादेव प्रधानमन्त्री हुन्छन्। तर शेरबहादेवलाई प्रधानमन्त्री रोक्नु पऱ्यो भने प्रचण्डले राजीनामा दिए भन्दाखेरि केपी बालालाई पनि अथवा माधव कुमार नेपाललाई पनि प्रधानमन्त्री बनाउन सकिन्छ। तर प्रचण्डले राजीनामा दिनुपर्छ, हेर्नु है, कानुन त पल्टाएर हेर्नुहोस्। प्रचण्डले राजीनामा दिएको अवस्थामा धारा क्षेत्रको दुई अन्तर्गत नै फेरि आह्वान गर्न सक्छ, राजीनामा दिएपछि कोही छ भने आउनुहोस् भनेर। तर उनको विश्वासको मत नपाएर गुम्यो भने चाहिँ सबैभन्दा ठुलो संसद दलको नेतालाई स्वतः राष्ट्रपतिले चयन गर्नुपर्ने अवस्था छ। अब भनेपछि उसले अब राजीनामा दिन्छन् होला कि फेस गर्छन् होला त, उनलाई मैले छोड्नु पऱ्यो भने शेरबहादेवलाई प्रधानमन्त्री बनाऊँ भन्ने लाग्यो भने फेस गर्छन्, है शेरबहादेवलाई म प्रधानमन्त्री हुन दिन्न भन्यो भने चाहिँ केपी बाला बन्न दिन्छु अथवा माधव कुमार नेपाललाई बन्न दिन्छु अथवा अरू कसैलाई बन्न दिन्छु भन्ने लाग्यो भने चाहिँ उसले के गर्छन्, राजीनामा दिन्छ। तपाईँको विचार हुन्छ चाहिँ के त? अब त्यो त ऊ त युटर्न हुने मान्छे यसरी होइन, यस्तै युटर्न भने चाहिँ शेरबहादुरलाई प्रधानमन्त्री बनाउने कुरामा प्रचण्ड आफै लाग्छन्। अब हो शेरबहादुरलाई प्रधानमन्त्री बनाउने किन ओलीभन्दा पहिले आफूले एक्सन लिनु पऱ्यो प्रचण्डले, त्यहाँ आफू आफ्नो सुरक्षाको लागि पनि त्यसो गर्दा प्रचण्ड फेरि शेरबहादुरसँग जान्छन्। हो फेरि अबको राजनीति त्यस्तो हो, त्यो जहाँ ऊ जान चाहिँ तयार भएर किन तपाईँले हेर्नुभयो भने त्यस्तो लक्षण कसरी देख्यो भने नि पेल्नु पेले नि त्यहाँनिर शेरबहादुरले खोइ मदन भण्डारीको हत्यारा भनेर एमालेलाई पेले, प्रचण्डलाई त उनले केही भने भनेन भनेपछि एमालेलाई पेले। यो पेलिसकेपछि के भन्दाखेरि यिनीहरूभित्रको वार्ता भएको रहेछ भन्ने कुरा त भएन नि त, तपाईँलाई थाहा छ नि त्यो एकपल्ट किशोर श्रेष्ठ हो कि जनास्था भन्ने पत्रिकाले विद्यादेवी भण्डारी गरेर के न्युज निकालिदिएको थियो पहिले, त्यो इख पछिसम्म राखिरहे हाम्रो केपी ओलीले एकपटक निगेटिभ भएपछि इख राख्छ ऊ माहिर छन् फेरि, इखको ज्वरो कहाँ छ भने कहाँबाट पैदा हुन्छ कुनै थाहा छैन होइन, धेरै इखहरू राख्छन् उनले। त्यस्तै गरेर शेरबहादुरको यो उसमा पनि उसले इख राख्ने भए, यस्तो अवस्थामा चाहिँ के देखिन्छ भनेदेखि अब प्रचण्डले के गर्छन् त्यसो अनुसार हुन्छ। चाइनिजहरू त चाइनिज रसियनहरू मिलेर यहाँको वामपन्थीहरूलाई मिलाएर राजा ल्याउने कसरत पनि गर्दैछ भने चाहिन्छ, यहाँ सुनिन्छ। जब भारतको इलेक्सन सकिन्छ, मोदी जब त्यहाँ प्रधानमन्त्री हुन्छन्, त्यस पछाडि नेपालमा अरू केही नआए पनि सनातन हिन्दू धर्म चाहिँ ल्याउनलाई उनीहरूले नाइटोदेखि बल लगाउँछन्। उता अब 51 दिनपछि प्रचण्डको सरकारै ढल्छ पनि भनिरहेछन् मान्छेहरू। अनि त्यो त तपाईँले हेर्नुभयो भने माघमा ढल्छ भनेर गगन थापाले भनिरहेछन् होइन, उनको सरकार ढल्न मैले भने तपाईँलाई के भन्छ, सरकार कसरी ढल्छ त भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले अथवा रवि लामिछानेले सरकारबाट बाहिर गइदियो भने छुट्छ। र मेरो तर्क गेस के छ भने म अलिगोला ऊ पनि गर्दैछु क्या, उचाल्दैछु रवि लामिछाने, किनभने के बसेको त्यहाँ भकुण्ड बनाइसक्यो तपाईँलाई, फुटबलै बनाइसकेँ, कुन दिन तपाईँलाई 84 प्रधानमन्त्री हुने हो भने खुरको राजीनामा दिनुहोस्। हेर्नुहोस् त अब हिजो अस्ति हामी के भन्थ्यौँ, महेश बस्नेतको यस्तो उस्तो भनेर कुरा गर्थ्यौँ, महेश बस्नेत गल्ती केही रहन्छ, पहिले परिवार नियोजन गरिसकेको रहेछन् 72 साल अनि हामीले बिना सिटोङको विरोधमा कुरा गर्छौँ। अब के अरे उनीले गर्भपतन गराए भनेर आरोप लगाइदिएको छ, 72 सालमा उनी भ्यासेक्टमी गरेर परिवार नियोजन गरेर उनी बसेका छन्, अब उनलाई गर्भ यस्तो खालको विकृत अब आरोप र अपराध लगाउने धन्दा भइरहेछ। त्यसो भएपछि के देख्यो भनेदेखि षड्यन्त्रको शिकार भए, कत्रो शिकार भयो त बिचरा महेश बस्ने षड्यन्त्रको शिकार भएछन् भन्ने हामीलाई पनि अलिक प्रस्ताव लाग्यो नि त है, कारवाही त प्रक्रिया अगाडि बढाउन भन्ने हुन्थ्यो, एक दुई दिन ल्याएर केही कुरा गर्थ्यो होला, तर त्यसले गर्दा त्यो सबै हेरिसकेको छ, त्यो कुरा पहिले आउट गर्नु पर्थ्यो क्या, त्यो कुरा यसरी छ भनेर के कारणले गर्यो तामिली भन्ने कुरा उसले आउट गरेन नि, त्यो कुराहरू यो कारणले भनेर जुन दिन उसले तामिलीमा राख्यो नि त्यो दिन उसले पत्रकार सम्मेलन गरेर युवा गरे भन्ने भयो, यो लफडै हुँदैन फेरि तत्त्व पनि भन्नुलाई, फेरि उसले धेरै विरोध भएपछि बल्ल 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 केही मिडियामा आइसक्यो, तपाईँले हेरिहाल्नु भयो, त्यो हेरेपछि अन्यायमा परेका रहेछन् महेश बस्नेत भन्ने त हामीले अब भन्नु पऱ्यो नि त, त्यो डकुमेन्टले त्यही बोलिरहेछ, अब हामीले पत्याएका पत्रकारहरू लेखेर त्यहाँ हालिरहेछन्। यसो भएपछि यहाँ त षड्यन्त्र धेरै हुँदो रहेछ, बाहिर हेरेर मात्रै हुँदो रहेछ, भित्रको खेल बुझ्नु पर्दो रहेछ, बोल्दा पनि एकदम सचेत भएर बोल्नुपर्ने जस्तो लाग्न थालिसक्यो रहेछ, कसलाई कतिखेर कहाँ लगाएर फसाउ, महेश बस्छ यस्तो मान्छेलाई अन्त चक्र रचेर यस्तो गरेर फसाउन लागेको रहेछ, हेर्नुहोस् यो त गलत हो नि। त्यही भएर तपाईँले के देखिन्छ भनेदेखि अब रवि लामिछाने कुरा गरौँ, रवि लामिछानेले
पैसा खाए तिरे त तिरे भन्ने कहाँको चाहिँ तिर्न बाँकी छ भने त रवि नामिसन एउटा पनि देखाउनु त रविले आमिसनले खाएको पैसा ऋण लिएको पैसा भरत जङ्गमको संस्थाबाट लिएको भने तिरेको भनिसकेका छन् उसले उता एक करोड कहाँ लिएको भने तिरेकै भनेका छन् एक करोड 80 लाखको पनि त चेक भएन के भएको थियो त्यो पनि त्यो पनि हो मैले लिएको गुडविल सेयर हो भन्छ के हो उसले पैसा खाएर पचाएर भागेको मान्छे त ऊ होइन नि त पचाएर भागेको त जीवी राई हो तर जीवी राईलाई समात्न नसक्नु रविको कमजोरी हो रविले फेरि के हो भने हिजो भर्खर दुर्गा प्रसाईले ऋषि धवलासँग कुरा गरेका छन् के भनेको थाहा छ मलाई चिठी लेखेर पठाओस् गृह मन्त्रालय रविजीले म एक महिनाभित्र बुझाइदिन्छु ल्याएर जीवी राईलाई पक्रेर ल्याएर बुझाइदिन्छ एक महिनाभित्रमा बुझाइदिन्छु सुरु गर नि त रविजी सहयोग गर्नु तयार छ नि तपाईँलाई हेर्नुहोस् त्यहाँनिर तर तपाईँ बैठक गर्नुहुन्छ केपी बासँग बसेर प्रचण्डसँग बसेर यसलाई त थुन्न पायो हुन्थ्यो र दुर्गा प्रसाईलाई अनि दुर्गा प्रसाईसँग किन डराउँछ उसले पक्रेर ल्याइदिन्छ जीवी राई अनि म फस्छु भनेर डराएको त त्यसो भए उल्टा भएको छ क्या यहाँ त जीवी राईलाई यसले पक्रेर ल्याइदिनु भयो अरू नेपालमा कोही छैन पक्रेर ल्याउन सक्ने यसले चाहिँ ल्याउन सक्छ अनि त्यो आयो भने म फस्छु भनेर डराएर दुर्गा प्रसाईलाई थुन्न पाएको हुन्थ्यो भनेर लागेको हो नि त यो गलत कुरा हो डाक्टर साहब यो दुर्गा प्रसाईको कुरा गर्दा दुर्गा प्रसाईका पनि अभिव्यक्ति कति अभिव्यक्तिहरूलाई विश्वास गर्ने उनका कस्ता गतिविधिहरूलाई विश्वास गर्ने भन्ने खालको पनि अहिले प्रश्न आएको छ उनी यति असहिष्णु छन् कि उनीमाथि गरेको कुनै पनि कुरा व्यङ्ग्य उनी सहन सक्दा रहेनछन् उनीमा एउटा नेतामा हुनुपर्ने गुण रहेनछ भन्ने खालको कुरा पनि अहिले आलोचना भइरहेको छ मनोज गजरेल र उनको प्रसङ्ग यो लुन्ली खा भन्ने अहिले चर्चामा पनि छ व्यापक यो दुर्गा प्रसाईका अभिव्यक्तिहरूलाई चाहिँ कतिको विश्वास गर्न सकिने अभिव्यक्ति दिइराखेका छन् र यो उनी उनको प्रवृत्ति यो अहिले मनोज गजरेल र उनीका बिचमा देखिएको गतिविधिले गर्दा उनको प्रवृत्तिमाथि पनि मान्छेले प्रश्न गरे के भन्नुहुन्छ डाक्टर साहब यसमा होइन मनोज गजरेलले भनेको साहित्यिक पाराले भने हो होइन उसले त जसलाई पनि भन्छन् उसले त भनेको कलाकार त्यसलाई आफू झस्किनु भएन हामी मैले पनि त्यो सुनेको थिएँ पहिले होइन त्यसलाई मैले कसरी लेखेँ नि एउटा हामी त्यो उस भन्छ नि गाई जित्रको बेलामा जे पनि बोल्छौँ नि त ऊ त सधैँ उसले त सधैँ गाई जित्र बनाउँछ नि हो त मनोज गजरेलले त मनोज गजरेलसँग मेरो एयरपोर्टमा भेट भएको थियो हेर्नुहोस् बुझ्नुभयो विराटनगर एयरपोर्टमा अस्ति आउँदाखेरि उहाँ पनि बुद्ध एयरमा आउँदै हुन्थ्यो अनि उहाँले त्यो मास्क लगाउनु भएको थियो तर त्यो मास्क त खोलिसक्नु भएको थियो होइन अनि त्यो बुद्ध एयर काउन्टरमा मलाई त्यहाँ पछाडि सिट पार्दैन भन्नुहुन्थ्यो उसले सुनिरहेको थिएन क्या त्यो मान्छेले चाहिँ भन्दै हुन्थ्यो अनि मैले अनिखेर मसँग कुराकानी गर्नुभयो अनि तपाईँ पनि जाने हो भनेर सोध्नुभयो होइन त्यहाँ कुरा भयो अनि हाम्रो कुरा गरिसकेपछि कस मेरो बारेमा उहाँले कसैलाई उहाँ अर्को मान्छे उहाँ साथी थियो उहाँ चाहिँ डक्टर विजय मिश्र भनेर भनिदिनु भयो उहाँले होइन त्यो जब उहाँले कार्ड दिनुभयो नि त्यो काम गर्ने मान्छे त्यो ठिक भने कार्डमा नआउँदेखि झसङ्ग भएर उसले चाहिँ यसो हेरेकै माथि नमाथि हेरेको रहेछ क्या बिचराले तल यसो घोसिरहेको उसले भनेको त्यो सा के अरे पछाडि सिट पनि नपादिने खोइ अब भनेपछि को कतिलाई के गर्ने भन्ने हुन्छ मान्छे थोरै लागेको हुन्छ नाउ हेरेँ झसङ्ग भएर यसो हेर ओहो मोटर गयो भने त्यो सम्मान छ नि त मान्छेलाई त अनि उहाँले भनेकै गरिदिए होइन त्यस पछाडि मैले त्यहाँ उहाँलाई के भने नि हेर्नुहोस् है मैले दुई तिनवटा उहाँसँग कुरा गरेको छु उहाँलाई मैले के भने भनेदेखि पञ्चामृत हुन्छ नि यो यता के ल्याएर मिसायो उता कारण पञ्चामृत त मिठो हुन्छ नि हामी श्रद्धा गर्छौँ नि तपाईँको त्यो पञ्चामृत जस्तै प्रस्तुति छ त्यसलाई तपाईँलाई धन्यवाद उसले मलाई धन्यवाद तपाईँ राम्रो छ है भने मैले पञ्चामृत जस्तै प्रस्तुति कहिले के गर्नुहुन्छ कहिले के गर्नुहुन्छ यो पञ्चामृत स्टाइलको भयो भने मैले क्या अनि मैले के पनि भने थाहा छ पञ्चामृत बरु आजकल डुप्लिकेट हुन थालेछ अखाद्य कुराहरू हुन्छ पाउँदैन नि त मान्छे प्योर पाउँदैन अनि त्यहीँबाट डुब तर तपाईँको चाहिँ अझ झन् खारिएर झन् क्वालिटीको हुँदैछ तपाईँको पञ्चामृत चाहिँ क्वालिटीको हुँदैछ यहाँ हामीले के अरे खाने पञ्चामृत चाहिँ त्यो क्वालिटीको लेस हुन थालिसकेको छ भनेर भनेपछि उहाँलाई तर एउटा काम अब गर्नु होला तपाईँले भने के भन्नु थाहा छ अमिताभ बच्चनले के थाहा एकपल्ट एउटा एप्सको उद्घाटन गर्दाखेरि नि यस्तो राम्रो गर होइन ठ्याक्क मिला ब्याक हुँदा पनि कहाँनिर एक इन्च पनि फरक गरेर क्या पछाडि फरक अगाडि हेरेर गइरहेको छ पछाडि कति स्टेप जाने सबै गर्न ठ्याक्क मिलाएको छ कसरी मिलाएको छ हस्सम्म भन्छ त्यो त अनि भरे के गरेर थियो नि अमिताभ बच्चनले तिन दिनदेखि त प्र्याक्टिस गरेर चाहिँ त्यहाँ गएर अब त्यो तिन दिन प्र्याक्टिस गरेर त कसैले देखेन नि त तर त्यो आयोजकले त भन्यो नि त उहाँ अमिताभ बच्चन किन अमिताभ बच्चन भयो भन्ने कुरा मैले आज थाहा पाएँ भनेर उसले त्यहाँ एनाउन्स गरेँ क्या तिन दिनदेखि उहाँ प्र्याक्टिस गर्नुहुन्थ्यो नि त एउटा सानो त्यो काम तिन दिन प्र्याक्टिस गर्नु मिहिनेत गऱ्यो भने सफल हुन्छ अनि मैले तपाईँले पनि त कुनै कुराको आइडिया ल्याउनुहुन्छ नि त आइडिया ल्याएदेखिको त्यो बनाउँदासम्मको जति प्रक्रिया पुरा गर्दैछ भिजुअल गर्नुहोस् कहिलेकाहीँ त्यो पनि देखाइदिनुहोस् मान्छेलाई हुन्छ नि किन मान्छेले हामीले पनि मिहिनेत गर्नुपर्छ विद्यार्थीले हेऱ्यो भने ए हामीले पनि मनोज गजरेलले गरेर यस्तो मिहिनेत गर्नुपर्छ
भन्छन् नबुझाए पनि मेहनत गर्छ तपाईँको त्यो सिधा पनि हुन्छ क्या त्यो भयो भने त राम्रो कुरा गर्नु यो पनि म गर्छु भन्नुभयो है त्यसो भन्नुभएको छ अब उसैले तर उहाँले त्यो भनेको कुरा के छ भनेदेखि साहित्यिक तरिकाले भनेको त्यसले के भने ऋण लिनुभएको कुरा त हो ऋण लिएर खाएको भनेर खाएर पचाएर भागेको भनेको छैन नि त्यो त खाएर पचाएर भागेको भनेको छैन भनेको छैन नतिर भन्ने त अभियानै छ दुर्गा प्रसाईको नतिर तल सहकारी ऋण भन्ने उहाँको अभियान छ त्यही त त्यसो भएपछि अब त्यो त्यसलाई हामीले त्यति त्यति लिनु हुँदैन थियो उहाँले आफ्नो साथीहरूमा भन्नुभयो जति जति त्यसलाई सोचो त्यति भन्नुभयो भनेर पोजिटिभ लिनु पर्थ्यो क्या तर त्यसलाई उहाँले चाहिँ उहाँको बारेमा चाहिँ फेरि व्यक्तिगत कुरा ल्याएर जुन किसिमले व्याख्या गर्नु त्यसले गर्दा उहाँलाई नराम्रो तर त्यसको प्रतिक्रिया दिनुभयो त मनको दिनुभएको थिएन नि त किनभने उहाँलाई पनि दिनु भएको थियो सद्दी बद्दी भयो कट थियो होइन एउटाले पनि भन्यो उसले भने सक्यो थियो अनि र पनि त्यो दुर्गा प्रसाई भोलि देश चलाउँछु प्रधानमन्त्री हुन्छ प्रधानमन्त्री भयो भने घुँडादेखि मुनि हान्छु गोली भन्छन् दुर्गा प्रसाई सबभन्दा पहिले त्यस्तो सोच्ने मान्छे अहिले साना साना कुरा पनि चाहिँ उनी ए सर मैले भन्नु मैले नेपालमा जङ्गबहादुर चाहिन्छ जङ्गबहादुर अब यही दुर्गा प्रसाई हुन्छ भने भन्ने मान्छे मै हो नि त एकपल्ट तपाईँलाई सुरुमा मैले भने हो नि त दुर्गा प्रसाई जङ्गबहादुर बन्न सक्ने मान्छे लागेको मान्छे तपाईँ त्यहाँ घुँडामा गोली हान्छ नि त जङ्गबहादुर कोत पर्वै गरेको थियो गरेको थिएन तपाईँ त घुँडामा गोली हान्ने कुरा हुन्छ उसले अलिक कम भने जङ्गबहादुर यस्तो भएन कोत पर्व जस्तो गराउँछु भन्नु पऱ्यो भण्डार खालमै पर्व गराउँछु भन्नु पऱ्यो किन जङ्गबहादुर हुनु पऱ्यो नि त यहाँ चाहिएको छ यस्तै गराउने मान्छे अधिकार त्यसले गर्दा जङ्गबहादुर हुन लागेको जङ्गबहादुरले कति पढेको थियो त अलिअलि सम्किन भए मान्छे कहाँ नेता भन्छन् गिर्जाप्रसाद दुर्गा प्रसाईले जे गरे त्यो उनका लागि स्वभावले कहाँ हिसाबले ठिकै छ उसको उसको पढाइ उसको व्यवहार सङ्गत कसो त ठिक छ बोलेको कुरा शब्दहरू मैले अस्ति उसको भने हर्क साम्बाङ कुरा गरेँ नि त जस्तो अब मनोज कलाकारलाई ज्वरो फुटाइदिन्छु भन्छन् उनी अब होइन त अब छन् भन्ने होइन त्यो त अब त्यस्तो शब्द प्रयोग गर्दा त्यो साहित्यिक शब्दहरू ज्वरो फुटाइदिन्छु ज्वरो कहाँ फुट्छ र ज्वरो फुटाइदिन्छु भन्छन् दुर्गा प्रसाई क्या एउटा कलाकार व्यङ्ग्य गरौँ भन्ने हिसाबलाई पनि त्यसलाई उहाँले जस्तो तपाईँलाई सुँगुर लान्छु लान्छु भन्ने हुन्थ्यो अरे भने तपाईँले भन्नुभयो मैले है लानु हुँदैन है भनेर भनेको थिएँ उहाँ लानुभएको त होइन नि त अब त्यो बढी हुन्छ कुन कुन प्रसङ्गमा उहाँले भन्नुभएको के गर्नुभएको त्यो चाहिँ अब उहाँहरूले थाहा पाउनुहुन्छ तर यसमा चाहिँ अब धेरै चासो लिनुपर्ने आवश्यक पनि छैन के हुन्छ भने कहिलेकाहीँ दुर्गा प्रसाईलाई पनि मनोज गजेल आवश्यक पर्छ किनभने यहाँ त हेर्नुहोस् एउटा ऱ्यापरले मेयर भएको छ अर्को गीत गाएर उहाँनेरि हर्क साम्पाले मैले गीत गाएर जितेको भन्छन् उसले कुरा गर्दै कविता र गीतबाटै म जितेको भन्छन् त्यसो भइसकेपछि के देखिन्छ भनेदेखि मनोज गजेलले पनि नेता कुन दिन कहाँ कुन चुनाव जित्छन् हेर्नुहोस् अविद्या बच्चनले एकपल्ट जिते जस्तो कहाँ कसैले कुनै पार्टीमा गर्यो भने मान्छे उसको सुन्नेमा त आउँछन् जितिहाल्छन् चुनाव समरपतिमा लगाएर राखेर बेला बेलामा संसदमा बोल्न लाउनु पर्छ क्या उसलाई चाहिँ बरु त्यो पनि आवश्यक छ क्या त्योभित्र फ्रेस गराउनु पऱ्यो नि अहिले हेर्नुहोस् त त्यो बागेश्वर बाबाहरू छन् के अरे तिनले त अब त्यो कति हास्य कलाकारलाई हराइदिने भयो नि गुन्द्रुक खाएँ के अरे खाएँ गुन्द्रुक के भन्छ उसले हिजो गुन्द्रुक खाएँ आज गीत गाएँ भन्छ उसले नेपाली गीत गाएँ भन्छ गुन्द्रुकले गाएको थियो होइन यस शब्दहरू कति मिठो मिठो तपाईँ चुट्किला अहिले आइरहेको छ त्यो उनीहरूको मनमा हँसाउने कुरा गर्छ किनभने तर मनोज गजुरेलले भनेको कुरा साहित्यिक कुरा हो त्यो उनलाई व्यङ्ग गरेको हो व्यङ्गलाई हामीले सिरियस लिनु हुँदैन व्यङ्ग त केपीवाला पनि गर्छन् प्रचण्डलाई पनि गर्छन् तपाईँ सबैलाई गएर हामी त्यो गाई जातबाट गरेको हुन्छ त्यसलाई तपाईँले त्यसलाई एउटा झन् तपाईँको त चर्चा गरेँ कम्तीमा तपाईँ चर्चा गर्दा लागेको पहिले केपी ओली र उसो मात्रै गर्थे ट्रम्पको मात्रै गर्थे होइन ट्रम्पको गर्थे मोदीको गर्थे त्यस लायक तपाईँ हुनु भनेर सोच्नुहोस् न दुर्गा प्रसाईजी उनले पनि तपाईँको कमेन्ट गर्नुपर्ने स्थितिमा त उनी पुग्यो भने तपाईँको हाइट अब प्रधानमन्त्रीको पुग्यो नि त प्रधानमन्त्री प्रधानमन्त्रीको विश्वका राष्ट्रपति राष्ट्रपतिको तर उनी त्यतापट्टि बुझ्ने पक्षमा छैन ज्वरो उठाइदिन्छु दुर् मनोज गजुरेलको भन्छन् होइन त्यही त उ त्यो त्यो चाहिँ भन्नुभयो त्यो त्यही भएर मैले के भने तपाईँले हेर्नुहोस् न शब्दहरू उहाँले प्रयोग तर त्यस्तो मान्छे जङ्गबहादुरलाई त्यस्तै चाहिन्छ क्या फेरि भने रोड फुटाइदिनु पर्छ शब्द के हुन्छ आफू आयो मुखमा त्यहाँ भनेको ब्याङ बुडुङ बोल्ने खालको व्यक्ति हुने नि त मैले त अस्ति भर्खर भेट्दै गरेँ मैले भने उहाँलाई उहाँलाई के भने मैले थाहा छ तपाईँ प्रधानमन्त्री चाहिँ एउटा प्रधान न्यायाधीश कुनैलाई बनाउनु पूर्व प्रधान न्यायाधीशलाई तपाईँ चाहिँ गृहमन्त्री उपमन्त्री डाङडुङ पार्नुपर्छ भनेको होइन मलाई प्रधानमन्त्री पनि चाहियो भन्ने हुन्थ्यो अहिले है हुनुपर्छ भनेर भन्नुहुन्छ उहाँले चाहिँ अर्को तर्क एकदम कति मजाले गर्नुपर्छ भनेदेखि नि यो हेर्नु म चाहिँ रवि लामी छानेको पक्षमा दुईपल्ट उहाँले बोल्नुभयो नि त किन यो बोलेको तपाईँले के कारणले बोलेको भनेर बोल्नु सोध्न गएको थिएँ तर उहाँले एक दिन अगाडि चाहिँ इलाममै पुरा कान्न पुग्ने गरी रविको विरोध गरेर बोलिदिइसक्नु भएको रहेछ होइन त्यसो म त बिहा उसमा गएको थिएँ त्यही भएर के देख्यो भने ए सूचना त उहाँसम्म रहेछ
भनेपछि अब राजाको दुर्गा प्रसाई चाहिँ अहिले रविको पनि विरुद्धमा बोल्न थाल्नुभयो, राजाको पक्षमा विगतमा जसरी बोल्नुहुन्थ्यो त्यो पनि छोड्नुभयो, भनेपछि अहिले रविको समर्थन पनि छोडेको, राजाको समर्थन पनि छोडेको अवस्था हो। दुर्गा प्रसाईले राजाको सधैँ राजाको मात्र रटेर त भएन नि त, राजा आउँदा केही फरक छैन भनेछ, राजा ल्याउन सकिन्छ, हिन्दू धर्मले राजा हिन्दू धर्मले राजा सँगसँगै आइहाल्यो नि भन्ने उहाँको तर्क छ नि त दुर्गा प्रसाई, त्यसले गर्दा राजा ल्याउन चाहेन भन्ने होइन। तर कुरा यहाँ के छ तपाईँलाई बताइदिन्छु, जब रविले विरोध रविको विरोध जब गरेँ नि दुर्गा प्रसाईले, यसको रहस्य बुझ्नुहोस् त, अब मैले पहिले पहिले एकपटक रविको अब एक महिनामा पच्चैट हुन्छ भनेको थिएँ, पहिले भएको थियो नि त तपाईँलाई थाहा छ नि त, यसपालि मैले के देखेको छु भने वैशाख 15 गतेको चुनाव पछाडि यता रविलाई थुन्छ के अरे प्रचार गरेका छन् यिनीहरूले दुर्गा प्रसाईलाई थुन्छु भनेर, तर मैले के देखेको छु भनेदेखि नि यस्तो प्रेसरमा पर्छन् प्रचण्ड र के अरे केपी ओली, यिनीहरूले दुर्गालाई नथुनेर रविलाई सरकारबाट हटाएर भए पनि रविलाई चाहिँ यो सहकारीको गल्पासोमा पार्छन्, अनि गलत ठाउँमा हात हालेछु भन्ने कुरा रविले बुझ्नुपर्ने हुन्छ त्यतिखेर, मैले गलत ठाउँमा हात हालेछु भन्ने कुरा वैशाख 15 पछि यो कोर्स हुन्छ, कोर्स वैशाख 15 सकिने बित्तिकै यो कोर्स सुरु हुन्छ, र सबभन्दा पहिले सरकारबाट निस्किनुपर्ने बाध्यता रवि लामी छानेले हुन्छ, सरकारबाट निस्किएपछि जेल जानलाई धेरै दिन कुर्नै पर्दैन पर्दैन। यो एकातिर अर्को कोर्स तपाईँले बताइदिनु भयो, डाक्टर साहब हामी कुराकानीको अन्तिम चरणमा छौँ, समग्रमा जे भए पनि यो सुखद भएन, चाहे रवि परुन् चाहे दुर्गा परुन् चाहे प्रचण्ड परुन् चाहे सरकार ढलोस् चाहे अर्को समीकरण बनोस्, यो नेपाल र नेपालीका हितका निम्ति हुने कुरा भएन, चरम अस्थिरता थप द्वन्द र अन्यलताकै स्थिति बढेर जाने कुरा नै हुन्छ, यी सबै कुरा जे जे भए पनि त्यतापट्टि हुन्छ र यो अर्को खालको स्थिति छ। अब यो यस्तो बेला जनतालाई तनावमाथि तनाव थप्ने कुरा बाहेक नेपालको राजनीतिमा केही पनि हुँदैन भन्ने कुरा नै देखिन्छ, तपाईँको अहिलेको विश्लेषणलाई हेर्ने हो भने पनि देखिन्छ, विगतदेखि अहिले राजनीतिक दलहरूले गरिराखेका गतिविधिलाई हेर्दा पनि त्यही निष्कर्ष निकाल्न सकिने स्थितिहरू छन्। यस्तो बेला नागरिकले कसरी सोच्नुपर्छ, अब परिस्थिति नेपाली जनताको हातमा पुगेको भन्ने नै देखिन्छ निष्कर्ष सबै कुरा हेर्दा, यसमा जनताका अगाडि के विकल्पहरू छन् र अब नागरिकले कसरी सोच्नुपर्छ डाक्टर साहब? नेपाल सकसै सकसमा गएको छ, हेर्नुहोस् है, प्राचीन कालको नेपाल पनि नेपालको सकसै सकस छ, मध्यकालीन नेपाल पनि सकसै सकसमा गएको छ, आधुनिक कालको पहिलो फेजको नेपाल पनि सकसै सकसमा थियो, पछिल्लो खालमा जातीय आन्दोलन धार्मिक आन्दोलन पहिचानको आन्दोलन सकसै सकस छ, भ्रष्टाचारीको कुरा त के गर्नु हो कति गर्नु, भ्रष्टाचारमा त सबै उडुसहरू हुन्छ नि, रगत खाएर डुस्स भएर साइड लागेको जस्तो मन्त्रीहरू भयो त्यो पनि तिनीहरू उडुस जस्तो हुन्छ नि, खाइसके पुग भन्ने छैन कि त, त्यो पनि खाएको छ यिनीहरूले गरिरहेको छ, यी सकसै सकस छ जनतालाई त हेर्नुहोस्, जनताको अझै सकसको सिरिज बढ थपिँदैछ, अझै ठुल्ठुलो घटनाहरू हुन बाँकी छ, त्यसै जनताले यो अहिलेको नेतृत्वलाई विश्वास गरेर हिँड्नुभन्दा नयाँ संविधानमा चेन्ज गरेर नयाँ किसिमको शासकीय स्वरूपको लागि सोचेर आन्दोलन गरेर त्यसमा आफै इन्भल्भ हुने गरी अगाडि बढेनन् भने त जहिले पनि पेलेर राख्छन्, देश भुटानीकरण भइसकेको छ, हेर्नुहोस् नेपाल भुटानीकरण जस्तो भइसक्यो, नेपालको परराष्ट्र नीति हाम्रो हातमा छैन, अहिलेको तपाईँले राजासँग राम्रो सन्धि गर्न नपाउनु कतारको पनि त्यही एउटा कारण पनि हो, अझ रुससँग पहिले गरेको सन्धि पहिले उसले यो दिन्छ ऊ दिन्छ लिन नपाउनु भने त्यही कुरा हो, अब अमेरिकाले नेपाललाई संयुक्त राष्ट्रसँग सदस्य नबनाइदिएको भए नेपाल उहिले गोपी क्याच भइसक्थ्यो, त धन्न उसले संयुक्त राष्ट्रसँग सदस्य बनाइदियो, संयुक्त राष्ट्रसङ्घ मार्फत नेपाली सेनाहरू बाहिर जान थाले, हामी अहिले थेगेर बसिरहेछौँ, अहिले देश त छ र सरकार छ र भन्ने खालको स्थितिमा पुगिसकेको अवस्था भएकोले अमेरिकाको प्रजातन्त्रको मेरुदण्ड अमेरिका हो भन्छौँ हामीहरू, त्यसैले अमेरिकन पोलिसीलाई नेपालमा अवलम्बन गर्ने बेला आएको छ, त्यो चुनावी प्रक्रिया पनि त्यस्तो हुनुपर्छ, राष्ट्रपति कार्यकारी भए पनि अथवा के अरे कार्यकारी प्रधानमन्त्री भए पनि एक महिना दुई महिना सरकार भङ्ग हुने गरेको भङ्ग भएन, नयाँ टिम ल्याउनु पर्नेछ, धोई नेता कोही छैनन् धोई पखा गरेर मलाई नै चलाऊ भन्थे एकपल्ट प्रचण्डले हामीलाई चलाउनु थियो नि भन्थे, अब त्यो कथाको रूपमा मात्र रहन्छ, नयाँ नयाँ नेताहरूको उत्पादन नेपालमा भइसकेको छ, हर्क साम्पङ बालेन गोपाल हमालहरूले आफूले एक भएर अगाडि बढ्नुपर्छ,
उनीहरूलाई सहयोग गरेर हामी विकासमा राजनीति चाहिएको छैन अब हामी लेनिनवाद माओवाद खाओवाद के भइसक्यो मतलब होइन मार्क्सवाद चाहिएको छैन हामीलाई बिपीवाद पनि चाहिएको छैन भन्दा पनि भयो जनताको बहुदलीय जनवाद भनेको मदन भण्डारीको बात पनि चाहिएको छैन किनभने उनले पनि आफू हुने कम्युनिस्ट सिद्धान्त लगाउने डेमोक्राटतिर हामीलाई किन विकासवाद चाहिएको छ यहाँनिर विकासवाद मोडल कसको हो त भन्दाखेरि परम्परा संस्कृति रिपेयर बचाउने र देशको विकास गर्ने त्यो भने गोपाल हमाल बालेन र हर्क साम्बङको यिनीहरूको वादमध्ये एउटा निकालेर त्यहाँबाट हामी त्यसमा सहयोग गरेर अगाडि बढ्न सक्यौँ भने सक्यौँ होइन भने त रविको चाला पनि देखिहाल्यो रवि पनि अब 84 प्रधानमन्त्री त होइन 84 जेलतिर हुन्छन् कि भन्ने कुरा अनुमान लगाउने मान्छेले गर्न थालिसके होइन भने यो सबै देख्दा के देख्छ भने अब जनता झाँक्नुपर्ने बेला आएको छ शासकीय स्वरूप सेक्रेटर शेखर कोइरालाले भनेको पनि ठिक छ क्या शासकीय स्वरूप चेन्ज गर्नको लागि निर्वाचन प्रणाली चेन्ज स्थायित्वको लागि एमाले र काङ्ग्रेस मिल्नुपर्ने भन्ने छ तत्कालको लागि अर्को व्यवस्था नभएसम्मको लागि अब यो संविधानमा संशोधन गर्नको लागि र शेखर कोइरालाले भनेको अनुसारको मोडलमा जानको लागि पनि अहिलेको अवस्थामा स्थिरताको लागि तत्काल के भन्छ अहिले त्यही छ स्ट्रक्चर त्यो स्ट्रक्चरभित्र सबभन्दा राम्रो उपाय भनेकै काङ्ग्रेस र एमालेको मेलापत्र हुनु हो भन्ने मलाई लाग्छ हस् डाक्टर साहब समय दिनुभयो यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ हस् धन्यवाद